नमस्कार ओके एलपीएससी बाट आज हामी हेल्थ एसिस्टेंट एचए 7th र 8th लाइसेंस एग्जाम को क्वेश्चन आन्सर गर्ने क्रममा छम पार्ट 7 हो एनएचपीसी भिडियो नम्बर 37 है ओके हजुरहरुले पुरानो भिडियो हेर्नलाई हाम्रो च्यानलको प्लेलिस्टमा जान सक्नु हुनेछ है प्लेलिस्टमा एनएचपीसी ओल्ड क्वेश्चन भनेर छ है यहाँ चाहिँ हजुरले सबै पुरानो भिडियो हेर्न सक्नुहुनेछ र अरु हाम्रो सब्जेक्ट वाइजहरु पनि क्वेशनहरु छन् है ओके सो अगाडि जान्छम हामी ल यो नोटिस छ है हामीसँग अवेलेबल भएको एचए लाइसेन्स एग्जामको एमसीक्यूजहरु है हामीसँग यति मात्रै अवेलेबल छन् अहिलेको लागि है ओके अब यो एमसीक्यू लिनलाई हजुरले हामीलाई व्हाट्सएप मार्फत कन्ट्याक्ट गर्नुपर्ने भयो है व्हाट्सएप मा मेसेज गर्नुहोस् स्मल अमाउन्ट पे गर्नुपर्छ है एकदम सानो अमाउन्ट छ यस्तो ठूलो नि छैन है ओके अब त्यसपछि हजुरले पाउनु हुनेछ नत्र भने नलिदा पनि हुन्छ कम्पल्सरी छैन हामीले युट्युब च्यानलमा पनि प्रोभाइड गरिराखेको छ हजुरहरुको डेट छिटो आएको कारणले हामीलाई अलिकति गाह्रो भएको हो है ओके अब यस्तै हामी अगाडि बढ्छम क्वेशन नम्बर कतिमा जान्छम क्वेशन नम्बर 61 ओके क्वेशन नम्बर 61 मेडिसिन गिवन विदाउट प्रिस्क्रिप्सन कुन हुन्छ है बिना प्रिस्क्रिप्सन को दिन मिलने औषधि कुन हुन्छ कोडिन मॉर्फिन पैरासिटामोल ट्रामाडोल के गर्न दिन मिल्छ है भन्नुस् त यसमा चाहिँ हामीले कोडिन दिन मिल्दैन ओके मॉर्फिन पनि दिन मिल्दैन ट्रामाडोल पनि दिन मिल्दैन सो अब आन्सर हेर्छम हामी आन्सर इज सी है आन्सर हाम्रो सी हो प्यारासिटामोल ओटीसी ड्रग हो ओभर द काउन्टर ड्रग यो चाहिँ हामीले दिन मिल्छ है बिना प्रिस्क्रिप्सन को पनि ओके यस्तै अब नेक्स्ट स्लाइड तिर लाग्छम क्वेशन नम्बर 62 क्वेशन नम्बर 62 एलाइजा टेस्ट इज युज्ड फर ओके एड्स सिकल सेल एनेमिया नाइट ब्लाइन्डनेस नन अफ द अबव के हुन्छ ओके एड्स सिकल सेल एनेमिया नाइट ब्लाइन्डनेस नन अफ द अबव के हुन्छ यसको राइट आन्सर भन्नुस् त अब के गर्ने आन्सर हेर्ने ओके 1 2 3 4 5 आन्सर इज ए एड्स हेर्नलाई हामीले एलाइजा टेस्ट गर्छम है ओके यस्तै अब नेक्स्ट स्लाइड क्वेशन नम्बर 63 ओके क्वेशन नम्बर 63 एफईएफओ स्ट्यान्ड फर ओके अप्सन रहेको छ हाम्रो फुड इट फ्लु अन ओके फर्स्ट एक्सपायरी फर्स्ट आउट फर्स्ट एक्सटेंशन फर्स्ट आउट फर्स्ट एग्जाम्पल फर्स्ट आउट के हुन्छ यो चाहिँ म्यानेजमेन्टको क्वेश्चन हो हामीले हजुरहरूलाई एलएमआईएस इएलएमआईएस पढाएको छौँ त्यहाँबाट हो यो क्वेश्चन है ओके हजुरहरूले च्यानल भिजिट गरेर क्लासेजहरू पनि फ्री अफ कस्ट एटेन्ड गर्न सक्नुहुनेछ है यो चाहिँ हजुरहरूले रिमेम्बर गर्नुहोस् है अब आन्सर हेर्छम हामी यसको आन्सर इज बी फर्स्ट एक्सपायरी फर्स्ट आउट यो करेक्ट आन्सर हुन्छ है यस्तै अब नेक्स्ट स्लाइड तिर लाग्छम क्वेशन नम्बर 60
64. Question number 64 ma ke cha inability to perform sexual intercourse is libido, infertility, sterility, impotence. Ke huncha? Ke hune bhayo? Hernu, inability to perform sexual intercourse is libido, infertility, sterility, impotence. Hai? Okay. Ke huncha? Ke huncha? Bhannusta. Hernu bhayo? Aba hami answer tira lagchhum. Answer is D. Answer is D. Importance. Okay. Estai hamro next question tira lagchhum hami. Question number 65. Question number 65 ma ke chha heram. Total antigens included in Nepal immunization schedule. Total antigens hai. Hami lai total vaccines ta thaha chha. Hai. Total antigens included in Nepal immunization schedule. Option raheko chha hamro 8, 9, 12, 13. Ke huncha? Hai. 10 ta vaccine chha hai. 10 vaccines chha. तर त्यसमा एन्टिजेन कतिवटा छ भन्ने कुरा ओके सो एन्टिजेन हामीले हेर्छम के कति हुन्छ है हजुरहरुलाई त यो मुखमै हुनुपर्ने क्वेशन हो है आन्सर इज डी आन्सर इज D. 13 antigen. Nepal immunization schedule ma 13 antigen cha. Hai. Este aba next slide tira lagam. Question number 66. Not a sign of thromboembolism. Okay. You question. Yelai ghumayera dui tin choti sodhya cha. Hai. Bichar garnu hola. Dherai choti mix. यसलाई अप्सनमा कहिले काहीँ थ्रम्बो इम्बोलिजम भनेर राखिदिन्छ अनि त्यसमा क्वेश्चन सोध्या हुन्छ है सो ध्यान दिएर हेर्नु होला अनि आफूले पनि एक्स्ट्रा यो टपिकको बारेमा पढ्नु होला है अप्सन रहेको छ हाम्रो कुलनेस इडेमा स्वेलिङ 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 डबल भइसक्यो छ अच्छा ठीकै छ हेरम है आन्सर अब ओके सो अब आन्सर हेर्छम हामी आन्सर इज A. Coolness. Okay. Not a sign of thromboembolism is coolness. Okay. Este aba next slide tira lagcham. Question number 67. Okay. Question number 67. Echocardiography is the examination of heart using के हुन्छ रेडिएशन वेव्स इलेक्ट्रिक वेव्स हीट वेव्स साउन्ड वेव्स ओके के हुन्छ यसो विचार गरौँ त अनि साथीहरु एउटा सानो रिक्वेस्ट छ अहिले हजुरहरुले एग्जाम दिनु हुन्छ नि सो हजुरहरुलाई जुन क्वेशन थोरै भए नि त दुईटा भयो 10 वटा भयो 50 वटा भयो जति हुन सक्छ हामीलाई सेन्ड गर्नु होला हाम्रो व्हाट्सएप नम्बर यहाँ अवेलेबल छ अनि हजुरहरुले लाई जसरी सजिलो भइराछ अहिले त्यस्तै नेक्स्ट ब्याचलाई सजिलो हुन्छ भनेर हामीले भनिराखेको छम है ओके सो अब आन्सर हेर्छम हामी आन्सर इज डी साउन्ड वेव्स है यस्तै अब नेक्स्ट क्वेशन तिर लागम क्वेशन नम्बर 68 ओके क्वेशन नम्बर 68 Conduction is slowest in AV node, bundle of his, Purkinje fiber, RTL muscle. Okay. अहिले हामी HS 7th and 8th license exam को MCQ गर्ने क्रममा छम. हाम्रो यो part 7 हो, NHPC video number 37. Okay.
सो सब भिडियो हेर्नलाई हाम्रो प्लेलिस्ट भिजिट गर्न सक्नुहुनेछ है ओके सो अब हामी एन्सर हेर्छौँ एन्सर इज ए एभी नोडमा गएर कन्डक्सन स्लो हुन्छ है ओके यस्तै अब नेक्स्ट स्लाइडतिर लागौँ क्वेसन नम्बर 69 पोइजन इन्टर्स इज द ह्युमन बडी थ्रु इन्जेसन इन्हेलेसन इन्जेक्सन अल अफ द अबभ यो कमन क्वेसन छ पोइजनको बारेमा क्वेसन हजुरहरूलाई जहिले पनि सोध्छ है एउटा क्वेसन पोइजनबाट हुन्छ अलवेज रिमेम्बर है सो अब यसमा एन्सर हेर्छौँ हामी एन्सर इज डी अल अफ द अबभ सबै माध्यमबाट पोइजन इन्हेल हुन सक्छ है ह्युमन बडीमा यस्तै अब हाम्रो लास्ट क्वेसन हो क्वेसन नम्बर 70 क्वेसन नम्बर 70 ड्रग अफ चोइस फर पेन इन एमआई मायोकार्डियल इन्फ्राक्सन को ड्रग अफ चोइस के हुन्छ प्यारासिटामोल मर्फिन पेन्टाजोकिन स्ट्रेप्टोकाइनेज के हुन्छ भन्नुहोस् त एमआईमा पेन म्यानेजमेन्टको लागि ड्रग अफ चोइस के हो ओके सो यो कमन क्वेसन छ हजुरहरूलाई थाहा होला हामी एन्सरतिर लाग्छौँ एन्सर इज बी मर्फिन ओके यसको एउटा निमोनिक्स नै छ त्यो हेर्नुहोला एमआईको निमोनिक्स छ है त्यो चाहिँ हेर्नुभयो भने हजुरहरूलाई सबै याद हुन्छ सो यति भन्दै अब बिदा हुन्छौँ फेरि भोलि भेट्नेछौँ हामी अर्को भिडियोमा धन्यवाद हजुरहरूलाई लाइसेन्सको क्वेसनहरू पिडिएफमा चाहियो भने हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुनेछ धन्यवाद